Rewa Soft, exceeding excellence. सांस्कृतिक र प्राकृतिक रूपले धनी मादी गाउँपालिका। हाम्रा विगतका इतिवृत्तान्तहरू यसका प्रमाण हुन्। तर अझै लाग्छ यात्रा अपुरो नै छ, अनुभव अधुरै छन्। त्यही हुटहुटी मेटाउन हामी फेरि जाँदैछौँ मादी क्षेत्र। यसपालिको निम्तो विशेष छ। गाउँपालिकासँगको सीधा सहकार्यमा हामी यहाँको माथिल्लो भेगमा पर्ने क्रपु डाँडा हुँदै गुरुङहरूको आदिम थलो कोलासोतर, सुन्दर ठुलताल र हिमाली पाटनहरूको भ्रमणमा निस्केका छौँ। सोही श्रृङ्खलाको पहिलो भाग, गुराँसले ढकमक्क सुन्दर क्रपु डाँडा। हेलो एभ्रिवान, 2078 सालको यो मोस्ट प्रोबेबली हाम्रो अन्तिम यात्रा हुनेछ अनि यो चाहिँ 2076 देखिको तयारी। सो फाइनली हामी मादी गाउँपालिकासँग सहकार्य गरेर मादी क्षेत्रको ताङतिङ लगायत माथिको एरियाहरू एक्सप्लोर गर्न जानेछौँ। सो वेलकम टु मादी। के भन्ने अब तनहुँ जिल्ला काटेर कास्की जिल्ला पोखरा छिर्दैछौँ। अनि यो हाइवे के यति पुरानो हाइवे र पनि जहिले बनिरहेको हुन्छ, जहिले के न के भइरहेको हुन्छ। अहिले पनि यति धेरै धुलो थियो कि जिउै पुरै चिलाइसक्यो। मायादेव भिलेज रेस्टुरेन्ट पामे साइडतिर जानेछौँ। भोपाल दाई चाहिँ पोखरामै हुनुहुन्छ। दाइलाई हामीले यहाँबाट पिकअप गरेर सँगै हामी ताङतिङ लाग्छौँ यहाँबाट।
भोकललाई को भर्खर केटा बसिरहेको देखिरहेको कपाल छैन रहेछ दाइ कपाल नभएपछि चिन्नै गाह्रो वेलकम टु पोखरा भोकललाई ठिकठाक भोपाल दाईसँग भेटेपछि हामीले माथिका लागि आवश्यक सरसामान र समयका बारे केही बेर छलफल गर्यौं। शुभचिन्तक साथी जीवन गुरुङसँग पनि त्यही भेट भयो। हामी निस्कदा झमक्क साँझ परिसकेको थियो। एक्कासी पानी पर्न थाल्यो। अहिले चाहिँ ठ्याक्कै 10:15 गयो। हामी अलिकति लेट ताङतिङ आइपुग्यौँ। पोखरामा पनि थोरै कामहरू थियो तर फाइनली वी आर हियर अनि फिल्स एकदम खुसी लाग्छ क्या यहाँ फर्केर यो ठाउँ फर्केर आउँदा। हाम्रो घरभन्दा परको अर्को घर वान अफ द घर यो पनि हो। भोपाल दाइलाई सँगै आइयो। गुड मर्निङ एभ्रिवान फ्रम ताङतिङ। अनि हाम्रो यहाँ भोपाल दाइहरूले चाहिँ K3 ट्रेल्स भनेर नयाँ ट्रेल सुरु गर्नुभएको छ। क्रपु कपुचे र कोरी। तर हामीले देखेको चाहिँ यहाँ अझै धेरै K5 K6 सम्म हुन्छ होला। त्यही भएर त्यही K3 ट्रेल्सको फर्स्ट पार्ट क्रपु डाँडा चाहिँ आज हामीले एक्सप्लोर गर्ने प्लान छ। प्लस देयर्स अ लट अफ सरप्राइजेस भनौँ न। धेरै चिज खतरा छ यो वेदरमा। यो सिजनमा हिमाल नदेखे पनि एउटा चिज एकदमै खतरा छ यो ठाउँमा। नमस्कार मेरो राजा। यहाँ बस्नुस्, यहाँ बैठ्नुस्। ताङतिङ चाहिँ हामी धेरैचोटि आयौँ तर सधैँ एउटा चिज मिस भइरहेको थियो। ताङतिङको झरना
त्यो झरना चाहिँ हामीले यहाँबाट फर्केपछि बल्ल हाम्रो दाइहरूको साथीहरूको सोसल मिडिया पोस्टमा देखेकोले आजको हाम्रो फर्स्ट एक्टिभिटी भनेको त्यही झरना एक्सप्लोर गर्ने भोपाल दाइ हजुर यो के हो यो हाम्रो पहिलाको चाहिँ लघु जलविद्युत हो यो चाहिँ ए तपाईँको कति साल हो यो 53 लेखेको 2053 सालमा चाहिँ तपाईँको धेरै पुरानो रहेछ स्थापना भएको यो चाहिँ त्यतिखेर चाहिँ यसबाट चाहिँ 25 किलोवाट चाहिँ बिजुली उत्पादन हुन्थ्यो त्यहीलाई चाहिँ हामीले चाहिँ यहीँको गाउँको मान्छेहरूले चाहिँ त्यो युज गर्थ्यो अहिले पछि चाहिँ केन्द्रीय लाइन आएपछि यो चाहिँ तपाईँको अहिले चाहिँ त्यतिकै छ त्यतिकै छ यो बाटो पनि त्यही पहिला उ भएरै हो यस्तो राम्रो भएको यो बाटो चाहिँ यहाँसम्म पावर हाउसमा आउने बाटो हो ए कहिलेदेखि बन्द भएर यो यो अहिले 5-6 वर्ष भइयो यो झरना जाने बाटो चाहिँ हाम्रो दाइहरूले अनि कसले पैसा हालेको यो चाहिँ गाउँपालिकाबाट गाउँपालिकाबाट 50,000 हालेर बाटो अहिले यतिको बनाउनु भएछ होइन अब यो यो निगालो झर्दै समाजै झर्नु पर्थ्यो भन्नु पहिला चाहिँ निगालोमा चाहिँ झुन्डेर जानु पर्थ्यो उताको बाटो देखाइदिँदै थियो अब यो झर्ना गाउँबाट टाढो चाहिँ छैन होइन तर अब अहिले नै क्लियरली भन्नुपर्छ अलिकति ओह्रालो अलिकति भिड भएकोले अलिक अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ है अप्ठ्यारो पहरोको बीचमा लुकेको झरना साँच्चै सुन्दर थियो। खण्ड खण्डमा बगेको यो झरना निकै लामो छ। पहिलोचोटि ताङतिङ घुम्दा हामीले यसको सिरान मात्र देखेका थियौं। चैत मासको समय ठिराउने चिसो थियो झरनाको पानी, तर दहमा एक डुबुल्की नलगाई हाम्रो मन मान्यो। हामी झरनाबाट फर्किएको केही बेरमा फुपू फुपाजुहरू पनि आइपुग्नु भएको थियो। उहाँहरू बिहानै क्रपु डाँडा घुम्न जानुभएको थियो। दैव संजोगले हैन मेरो फुपू फुपाजु पनि हामी सँगै ताङतिङमा आउनु भएको छ। आउनुहोस् है। खास यहाँ आउने मेरो पनि प्लान थिएन। उहाँले कहाँ जाने त 3 दिनलाई भन्दा यता रेकमेन्ड गरेको ठ्याक्कै बाटो परेछ। अनि त्यही भएर कस्तो लाग्यो त अब निनी र पुसेलाई। हामी जागिर खाने मान्छेहरूलाई छोटो छुट्टी हुनेहरूको लागि चाहिँ एकदम राम्रो डेस्टिनेसन लाग्यो है मलाई चाहिँ। छोटो समयमा हिमाल पनि हेर्न पाउने, प्राकृतिक त्यो कुराहरूमा चाहिँ सबै क्या फुल गुराँस फुल्ने, तर अझ हामी 1-2 हप्ता चाहिँ ढिलो आयौँ कि भन्ने महसुस चाहिँ भयो। केही बेर भलाकुसारीपछि उहाँहरूलाई बिदाबारी गर्यौं।
हामी ताङतिङ आउँदा जहिले यो एउटा के भन्छ कोइन्सिडेन्स जुरिरहेको हुन्छ जहिले क्रपु माथि जाँदा कसरी जाने भन्ने कन्फ्युजन अनि म्यानेजमेन्ट हल्का प्रब्लम आउँछ अब हामी आज क्रपु त जसरी पनि जाने हो तर अझै पनि फिक्स भइसकेको छैन हामी कसरी जान्छौँ हामी मोस्ट प्रोबेबली गाडीमा अथवा हिँडेर नत्र बाइकमा जान सक्छौँ क्रपु चाहिँ यहाँ अनि सबैजना हामी वेटिङमा छौँ यता भुपाल दाइ भुपाल दाइ एकदम ठिक छ लास्टमा कुरा चाहिँ मिलेरै छाड्छ जसरी पनि होइन मिलेरै छाड्छ यसपालि नि मिल्छ भन्ने पुरै आशा छ हेर्नुहोस् हामी सबै बक्खु सक्खु हामी माथि कसरी जाने टुङ्गो अझै लागेको थिएन आखिरमा केही सिप नलागेपछि गाउँपालिकाको एउटा र साथी हिमालको एउटा मोटरबाइक व्यवस्था भयो जानी नजानी घुमन्तेको पहिलो मोटो ब्लग बन्ने भयो टेलिकमको टावर कटेपछि गुराँस सुरु भयो गुराँसका फूल झरेका थिए बाटैभरि मखमल ओछ्याए जस्तो हामी क्रपुमै बस्ने गरी जान लागेकाले खास हतार थिएन चाया भन्ने ठाउँमा ताङतिङकै स्थानीय साथीहरूले सानो होटल बनाउँदै हुनुहुँदो रहेछ एकैछिन त्यहीँ बस्यौ आगो अघि बसेर चियासँग गफगाफ हुन थाल्यो निस्किँदा झमक्क साँझ परिसकेको थियो फाइनली हामी क्रपु डाँडा चाहिँ आइपुग्यौँ अनएक्सपेक्टेड राइड होइन यस्तो सिजनमा पनि बाटोमा चाहिँ हिलो चिप्लिने ठाउँहरू पनि रहेछ रहनु चाहिँ अनि चायामा पनि एकदम धेरै बेर बोल्यौँ हामी तर अब यहाँ ठाउँमा आइपुग्यो यही क्रपु डाँडाको ब्युटी नै त्यही छ जति बेला जसरी पनि आउन सकिने ठाउँ छ अनि त्यसमाथि त अहिले यहाँ माथि टी हाउस भएकोले यति सजिलो भएको छ कि हामीलाई फिल हुन्छ कि क्रपु डाँडामा अहिले व्यवस्थित होटलहरू बनिसकेका छन् एकछिन आगो तापेर होटलमै पाकेको मिठो खाना तातै खायौँ बेस क्याम्पबाट सबैजनालाई शुभ बिहानी वरपर गुराँस मजाले फुलेको छ अनि दिस इज द चेन्ज है हामी पोहोर साल परार साल आउँदाखेरि सधैँ पाखा खोज्नु पर्थ्यो भने अहिले हेर्नुहोस् रिसर्भ टोइलेट होइन अनि पानी व्यवस्थित पाराले शौच जाँदैछ दिस इज एकदमै राम्रो चेन्ज हो हाम्रो लागि अनि हामी अब यो साल आएर यो चिज देख्न पाउँदा हामी एकदमै खुसी लागेको छ कि यो कुरामा नत्र योभन्दा अगाडि चाहिँ एकदमै प्रब्लम थियो यो एरियामा यो चिजको बस यो बस्ने ठाउँहरू यताउता पनि अहिले हामी तपाईँलाई देखाउँछौँ यस्तो राम्रो भएको छ यो ठाउँमा शौचालय सँगसँगै सुत्ने ठाउँको नि राम्रो बन्दोबस्त थियो
हामी सुतेका टहराहरू त झन् गुराँसको जङ्गल बीचमा भएकाले अझै विशेष लाग्थे। बिहानी पख पनि खाजामा चना अन्डा थियो। खाजा खाएर हामी क्रपु डाँडा घुम्न निस्क्यौं। तल्लो भेगभन्दा यहाँ झन् धेरै गुराँस फुलेका थिए। हिमाल थोरै बेर मात्रै देखियो। सबैतिर हुस्सुले ढाकेर पनि वातावरण मनमोहक देखिन्थ्यो। डाँडा पाखैभरि फुलेका गुराँसले फुस्रा खैरा डाँडाहरूमा रातो र गुलाबी रङ छरेका। दिदीहरु परबाट सुन्दै हैन अनि कस्तो लाग्यो त दिदी क्रपु डाँडा एकदम रमाइलो लाग्यो भाइ लाली गुराँस छपक्कै भइरहेछ बेसरी राम्रो खुसी लाग्यो हामीलाई त जन त्यो प्लस तपाई पनि भेट्दाखेरि एकदम खुसी लाग्यो हामीलाई लागि नि दिदी पछाउँदै आको अनि त्यो त अघि तपाईहरु त्यो आसमा हजुर हजुर म त त्यतैबाट जानुहुन्छ कि जस्तो लागेको थियो कि ए तपाईहरु यता जाने भइहाल्यो नि हामी जाने फेरि त्यो हाम्रो हेर्नु भएको छ भने हामी माथि बसेको थियौँ धर्मशाला अहिले यहाँ माथि छ हैन त्यो साइडमा यस्तो राम्रो छ जन अहिले यो सिन्डीले बनाएको हो के यो माथिको हैन ए हजुर हजुर हो त्यो माथिको स्तूप लमजुङको मान्छेको हो सिन्डी गाउँको हो त्यहाँनिर चाहिँ टक्क बस्ने ठाउँको यतापट्टि
त्यो पछाडिपट्टि क्या सर गुराँस छ फोटो सोटो खिच्न एकदम राम्रो छ हजुर त्यही भेट्न पर्ने तपाईहरुलाई हजुर ए हाम्रो चाहिँ खास फेरि यसपालि यस्तो पनि भयो हो अब यो अस्ति हिउँ परेको पनि थियो तर हाम्रो हार्ड ड्राइभ क्र्यास भएर त्यो देखाउन पाएन यो गुराँस फुलेको यति खिचेर फेरि हामी 1 महिना 1.5 महिनामा आउँछौँ क्या यहाँ माथि फुल्छ यार्साहरू टिप्छ त्यो सबै देखाउन आउँछ ल धन्यवाद बाइ बाइ हेलो हेलो ठिक छ दाइ है ल यो सँगै हाम्रो क्रपु डाँडाको यात्रा यहीँ सकिन्छ तर यो फुल जर्नी हैन यो जर्नीलाई कन्टिन्यू गर्न हामी फेरि जेठ महिनामा फर्केर आउँदैछौँ सो सी यु गाइज देन